यहाँ हाम्रो युनाइटेड स्टेट अफ अमेरिकाबाट पाल्नुभएका विशेष पाहुना हुनुहुन्छ प्रतीकजी, नमस्कार। हजुर नमस्ते, डिस्टर्ब गरे मिथे भयो है। सचिवजी हुनुहुन्छ, मिथेपज्यू हजुर हुनुहुन्छ। यहाँ हाम्रो अमेरिकाबाट पाल्नुभएको विशेष पाहुना भनौँ कि पनि हाम्रो स्वागत छ यहाँलाई। कति दिन भयो आउनुभएको? उहाँको त एक महिना अलिक बढी भयो। हजुर हजुर, अब त्यही हो, नेपाल भिजिट गर्न आएको। पर्सनल भिजिटमा म योभन्दा अगाडि 1.5 इयर होला हो एप्रोक्सिमेटली, त्यतिखेर पनि आएको थिएँ। हजुर हजुर, त्यतिखेर पनि यस्तै अब कम्युनिटीको काम गर्ने भनेर आएको त्यतिखेर चाहिँ, स्पेसली भोलिन्टियरकै रूपमा। एउटा हामी पूर्वमा स्कुल छ, त्यो स्कुललाई हामीले चाहिँ कुनै न कुनै हिसाबबाट सहयोग गर्छ। अनि जहाँ म काम गरिरहेको हस्पिटलले चाहिँ मलाई एउटा भोलिन्टियरको रूपमा 10-15 दिनको लागि पेड भलेन्टियर पठाएको थियो। हजुर हजुर, अनि त्यहाँ चाहिँ सोसल वर्क त्यहाँ गरिसकेको थियो। यसपालि चाहिँ कम्प्लिटली होइन, पुरा फ्रिली घुम्ने भनेर चाहिँ आएको, तर एउटा रगतमा हुँदो रहेछ क्या यो सोसल सर्भिस भनेको। आएपछि मान्छेहरू त्यस्तै भेटेपछि सङ्गतले होइन म पनि गरौँ न भन्ने नै मान्छे हो। अनि त्यसरी नै काशीहरू जस्तो मान्छे भेटेपछि चाहिँ हाम्रो बालकृष्ण बहिनीहरू भेट्नुभयो होइन, त्यसपछि चाहिँ अलिकति ब्रोड त्यहाँ चाहिँ धेरै त्यहाँपछि चाहिँ मैले चाहिँ ब्याक टु ब्याक धेरैवटा टु ग्याबरिङहरूको घर, टु ग्याबरिङ चिबाहरू, त्यहाँदेखि कैबु भिजिट। जिन्दगीमा हाम्रो मैले त देखेको थिएन नि त कैबु, पूर्वतिर त छैन पनि, त्यो मौका पाएको थिएन कहिले। कैबु गएर भित्रै गएर त्यसको भोलिपछि डकुमेन्ट्रीहरू एउटा के बनाउनुहुन्छ होला काशीहरूले मजाले हेर्छ। अवश्य अवश्य। अनि हाम्रो मिथेबाको आफ्नो परिचय बताइदिनुहोस् न। मेरो नाम चाहिँ प्रतीक टु ग्याबरिङ गुरुङ हो। म पहिला अमेरिकाको भर्मन्ट भन्ने राज्यमा बस्थेँ, लामो समय बसेँ, 13-14 वर्ष। अनि रिसेन्टली चाहिँ म हेरिसबर्ग पेन्सिल्भेनियामा मुभ भएको छ, त्यही बिजनेस र फ्यामिलीले कुराले गर्दा। हजुर हजुर, अहिले चाहिँ यो नेपाल भ्रमण भइरहेछ। नेपाल भ्रमणको क्रममा चाहिँ अहिले चाहिँ चौपेलुसँग हुनुहुन्छ, हाम्रो बालकाशी बहिनीहरूको एउटा गाइडिङमा ठाउँ ठाउँमा घुम्दै हुनुहुन्छ। हजुर, उहाँहरूकै कम्प्लिटली मेरो स्केजुल के गर्नुहुन्छ पेसल? अहिले करेन्टली चाहिँ म होम केयर एजेन्सी हामी रन गर्छ व्यवसाय, तर त्यसमा चाहिँ अहिले न्युली छ, हामी त्यही भिजिट गर्न आएछ। त्यही भएर मेरो परिचय चाहिँ म चाहिँ कसरी दिन चाहन्छु भने, एज अ मेडिकल जुन मैले फिल्डमा काम गर्छु ल्याबोरेटोरीमा, त्यसरी नै मैले अघि दिएँ। धेरै राम्रो, धेरै राम्रो कुरा। भुटान पनि जाने होइन, भुटान हामीले जान मिल्दैन। भुटानबाट चाहिँ हामी धेरै वर्ष अगाडि 1990 अर्ली 1990s हामी फ्ली के भन्छ नेपालीमा त्यो के भन्छ लगेटिएको यस्तो भयो, रेफ्युजी हो, अनि रेफ्युजी क्याम्पमा हामी रेफ्युजी नभनौँ, खासमा रेफ्युजी हुँदैन रे भन्छ यो पृथ्वीमा, यो ओल्डमा होइन, तर हाम्रै दाजुभाइ हो। कुनै बेला यो हाम्रै थाथलोबाट विभिन्न राजनीतिक कालखण्डहरूमा छुट्टिएका हाम्रो दाजुभाइहरू नै हुन् र त्यसपछि विभिन्न आरोहपछि अहिले अमेरिकामा हुनुहुन्छ। एक्ज्याक्टली, तपाईँले त्यसलाई सङ्केत दिनुभयो। मलाई कतिवटा कुराहरू त्यो भाषा हो नि, एक हिसाबले उहाँहरू भनेको त अहिले यहाँ त्यत्तिकै छैन, कति आत्मैबाट एउटा ब्लड कनेक्टेड छ नि, हाम्रो त मनैबाट एउटा सबै चिजहरू एन्सेस्टर रुट हाम्रो एउटै छ नि त। त्यही रुट खोज्नु भयो, आफूलाई टुक्ले पनि भन्दाखेरि आफूले गर्व गर्नुभयो र अहिले उहाँ दाङथिङ जानुभयो, त्यहाँको कोही बोदीलाई 10,000 दिनुभयो, यहाँ आज पनि उहाँ बर्दिया रुकुमको रोल पर्नको लागि 10,000 दिनुभएको छ। यस्तो दिने मन कसरी पलायो त नि मनमा? यो पलाउनु कारण तपाईँले अघि भन्नुभयो नि, आफ्नो पुर्खौली थलो यो हो, जुन मेरो बाजे बोजूले नि भन्ने हो, हामी विगतमा चाहिँ फेवातालको नजिकबाट चाहिँ उहाँहरूले हिस्ट्री भन्नुहुन्थ्यो क्या, अनि यसरी चाहिँ छुट्टिएको उनीहरू लेबरको उसमा चाहिँ भुटान पठाइएको रहेछ 17th century अनि त्यतिखेरको हिस्ट्रीहरू हेर्दा चाहिँ हाम्रो पुर्खाहरू चाहिँ यहीँ हो। अनि यसरी आउँदाखेरि चाहिँ ब्याक आउँदाखेरि कोही कोही मान्छेहरू टु घ्याब्रीहरू भेट्दा चाहिँ ठ्याक्कै मेरै बाजे भेट्यो यस्तो त्यो फेसहरू क्या, अनि यस्तो हुँदो रहेछ कि हाम्रो बायोलोजिकल कता न कता हामी कनेक्टेड छ क्या, हाम्रो ब्लड जिनमा क्या, जिन छ नि हाम्रो कनेक्टेड छ नि, जुन एउटा जुन चिजलाई चाहिँ साइन्सले पनि छुटाउन सक्दैन, केही चिजले पनि छुटाउन सक्दैन, त्यो कनेक्टले गर्दा हामी आज कनेक्ट
कनेक्टेड हुनु पाएन, भावनात्मक हिसाबले पनि छँदैछ होइन, तर एउटा बायोलोजिकली पनि कुनै न कुनै हिसाबले छ। एकदम खुसी लाग्यो प्रतीकजी, हाम्रो पनि एउटा सामान्य सोल्टी मल भनौँ म प्लेन नै ठिक छ। हजुर, हाम्रो एउटा संस्कार अनुसार हामी परिचय गऱ्यो भने थर्गत थरमा पुग्नु पऱ्यो। हजुर, त्यो थर टुकले गर्दैमा आफ्नो थर बाहेकहरूलाई हामीले सोल्टी नै भन्नुपर्छ। तर कोही कोही चिजहरूमा चाहिँ हामी दाजुभाइ पनि गर्ने गर्छौँ र यो कुराहरू हामी अगाडि बढाउँ बुझौँ। मेरो विमल खेतम, विमल म एनडी खेतमसँग राम्रो परिचित, ए उहाँलाई म भेना भन्छु हो र सेतै।